कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ यो एउटा सफल मानिसहरूको कथन हो। र यो कार्यक्रममा गरिने कुराकानी समाज र जनताका लागि मार्गदर्शन हुनुपर्छ र यसमा तथ्य र सत्यमा आधारित कुराकानी हामी गर्नेछौँ। र हामी यो कार्यक्रममा विशेष गरेर विभिन्न विधाका विज्ञहरूलाई आमन्त्रण गरेर कुराकानी गर्ने गरेका छौँ र सोही क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेकपाका नेता एवं पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपाशुर शेर्पाज्यूलाई। कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो 6 महिनादेखि यो लकडाउन निषेधाज्ञा भने पनि, सटडाउन भने पनि, लकडाउन भने पनि कोभिडका कारणले यो 6 महिनासम्म नेपाल पनि त्यो विश्वबाट अछुतो रहेन। यो समयलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो र यो कोरोना भाइरस भनेको के रहेछ र यसले विश्वलाई र नेपाललाई के सिकायो? सबभन्दा पहिलो कुरो त विश्वलाई भन्दा पनि हामी नेपालीहरूलाई जब पर्यो राति तब बुढी ताती भन्ने ढङ्गको प्रवृत्तिले अबको समाज चल्दैन। हामी समाजमा जीवनमा आइपर्ने हरेक समस्यासँग जुझ्ने त्यो खालको क्षमता आर्जन गरेर चाहे व्यक्ति होस्, चाहे समाज होस्, चाहे सरकार होस्, त्यो ढङ्गले बस्नुपर्छ भन्ने कुराको सङ्केत यसपालिको घटनाक्रमले देखाएको छ। र जहाँसम्म यो 5-6 महिनाको अवस्था छ, वास्तवमा सरकारले अख्तियार गरेको, सरकारले निर्देशन दिएको लकडाउनको स्थितिलाई सही ढङ्गले पालना गर्ने गरी इमान्दारीपूर्वक, चाहे त्यो लकडाउनको निर्देशन किन नहोस्, चाहे निषेधाज्ञाको आदेश किन नहोस्, यी दुवै पालन गरेर एकदम आनन्दले घरमा आफ्नो परिवारसँग राम्रोसँग समय दिएर बस्ने मौका मिलेको छ। त्यसको निम्ति यो घटनाक्रमलाई त के भन्नु, तर आफूलाई गर्व पनि लागेको छ, खुसी पनि लागेको छ। हजुर, अनि यो कोरोनाले के सिकायो त नेपाललाई, नेपाल र नेपाली जनतालाई के सिकायो जस्तो लाग्छ? अघि नै मैले भने जब पर्यो राति तब बुढी ताती भने जस्तो हो। अब जब समस्या आउँछ त्यतिखेर मात्रै सचेत हुने होइन, अगाडिदेखि नै यस्ता सबै खालका समस्याहरूसँग जुझ्ने, समस्याको व्यवस्थापन गर्ने ढङ्गको प्रिकर्सन लिने हैसियत धारण गरेर बस्नुपर्दछ। चाहे त्यो व्यक्ति होस्, समाज होस्, राष्ट्र होस्, सबैलाई यो कुरा लागु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसले सिकायो। यो त कोभिडको कुरा भयो। अब हामी अलिकति पार्टीतिर जाउँ। जस्तो तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र जुन एकीकरण भयो, यो तपाईँको भित्री इच्छाले यो एकीकरण ठिक थियो या थिएन, के भन्नुहुन्छ यसमा? यो धेरै अगाडिदेखि वास्तवमा नेपालका सबै कम्युनिस्ट नामधारी पार्टीहरू एकीकृत ढङ्गले अथवा समग्रमा गोलबन्द भएर जानुपर्ने अवस्था थियो। त्यो किनभने जनताको माग थियो, राष्ट्रको माग थियो, परिवर्तनको माग थियो। तर ढिलै भए पनि जुन किसिमको एउटा ठुला वामपन्थी शक्तिहरूको एकीकरण भयो, तालमेलको निर्वाचन हुँदै एकीकरणसम्मको हदसम्म पुग्यो, त्यो मुलुकका लागि र समग्र पार्टीका कार्यकर्ता समर्थक सुविधाको लागि यो असाध्यै राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। तर जुन गतिमा यो एकीकरणको प्रक्रिया अगाडि बढ्नुपर्ने र हाम्रा हरेक जति पनि सङ्गठनहरू छ त्यो सङ्गठन यतिखेर चुस्त दुरुस्त भएर अहिले पार्टीले अख्तियार गरेको जुन महाधिवेशनको प्रक्रियाको कुरा उठेको छ त्यसलाई सफलीभूत पार्ने दिशामा चाहिँ हाम्रो सङ्गठनहरू चाहिँ सशक्त, जुझारु र एकदम सङ्गठित ढङ्गले अघि बढेको अवस्था हुनु पर्थ्यो। त्यो चाहिँ अलिक ढिला भएको हो कि भन्ने एउटा इमान्दार कार्यकर्ताको हैसियतले मलाई त्यस्तो लाग्छ। जस्तो पार्टीको एकीकरण ठिक थियो, यो हुनुपर्छ भन्ने तपाईँको धारणा हो, तर पार्टीभित्र व्यापक अन्तर्विरोध पनि छ र यस कलहबीच पार्टी कसरी अगाडि बढ्न सक्छ त? यस्तो छ, अब तपाईँलाई थाहा हुनुपर्छ कि एउटा जीवन्त पार्टीमा, ठुलो पार्टीमा अलग अलग ढङ्गको चाहिँ बहस छलफलहरूको विषयवस्तुको उठान हुनु, त्यसलाई चाहिँ पार्टीभित्रको कलह भनेर भन्ने मिल्दैन। त्यहाँ अलग अलग हैसियत भएको, उत्पत्ति विकासको आधार थले अलग अलग भएको शक्तिहरू चाहिँ एक ठाउँमा आएका छौँ। त्यसो हुँदाखेरि आफ्नो दृष्टिकोण त्यहाँ बहसको निम्ति प्रस्तुत हुन्छ, त्यसमा बहस छलफल हुन्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ विग्रह विरोध चाहिँ भन्नु मिल्दैन भन्ने मेरो चाहिँ भनाइ हो। तर जहाँसम्म लाग्छ एउटा यत्रो 7 दशक लामो इतिहास भएको पार्टीका शीर्ष नेतृत्व पङ्क्तिले यस्तो कुराको त सही ढङ्गले नै समाधान गरेर ल्यायो नि त। त्यसले त अनि त्योभित्र त खास विवाद त रहन्छ,
टटकार रूपमा विवाद त देखिन। जुन किसिमले तपाईँहरू जस्तै मिडियाबाट चाहिँ एकदम रात दिन अहोरात्र चाहिँ ल सकियो, अब खत्तम हुने भयो, अब आज हो कि भोलि हो फुट्नलाई भन्ने ढङ्गको जुन किसिमको चियो चर्चो अथवा चर्चा परिचर्चाको कुरा थियो, ती विषयवस्तु त अहिले त टुङ्गो लागिसक्यो। त्यसो हुँदाखेरि एउटा जीवन्त पार्टीमा सशक्त बहस हुन्छ र त्यस्तो बहस छलफललाई नै चाहिँ के भन्छ एउटा फुटको स्थितिमा जान्छ भनेर आकलन गर्नु अलिकति त्यसप्रतिको अलिकति नासमझ हो भन्ने मलाई लाग्छ। होइन, यो पार्टीको विवादको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीले जुन रूपमा उहाँले जस्तो समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर अगाडि आउनु भएको छ नि, त्यो उहाँले जुन सोच्नु भएको छ त्यो काम गर्नको लागि त सरकारलाई प्रभावकारी काम गर्नको लागि त अप्ठ्यारो बनायो नि, पार्टीले सहयोग गरेन भन्नुहुन्छ नि। उहाँ के भन्नुहुन्छ यसमा? अब कतिपय अवस्थामा त्यस्तो सोच आयो होला उहाँलाई, तर के छ भने नीतिगत रूपमा त यो सरकार सफल छ नि। यसले भिजन देख्ने कुरामा चाहिँ नीति निर्माण गर्ने तहमा त यो सरकार त सफल छ नि। तर कस्तो भने छुमन्तरमा चाहिँ कायापलट ढङ्गले चाहिँ रातारात हामीले चाहेको हामीले सोचेको परिवर्तनहरू त असम्भव हुँदैन। यो त धेरै समय लाग्छ। त्यसको निम्ति नीतिगत रूपमा चाहिँ सरकार सफल छ। अब कार्यान्वयनको पक्षमा त अब एकीकृत ढङ्गले जसरी हामी चाहिँ ठुला शक्तिहरू एक ढङ्गले लागेका छौँ, सबैको मानसिकता पनि जनताको हित र पक्षमा, राष्ट्रको हित र पक्षमा के अरे काम गर्ने र चाहिँ आम नेपालीलाई गरिखाने नागरिकको रूपमा स्थापित गर्ने, सबैलाई स्वरोजगारको चाहिँ स्थिति सिर्जना गर्ने जस्ता कुराहरू त म त के छ नि त। त्यसो हुँदाखेरि यो सबैको व्यवस्थापन गर्दा लामो समयदेखि परेको अप्ठ्यारा खाडलहरूलाई त यसलाई व्यवस्थापन गर्दा समय लाग्छ नि। त्यसो हुँदाखेरि अहिले नै हतारी हाल्ने बेला चाहिँ भएको छैन। तर जुन गति लिनुपर्ने हो त्यस्तो चाहिँ नभएको हो कि भन्ने हाम्रो समर्थक शुभेच्छुकहरूले एकदम यो तपाईँले भने जस्तो यो पार्टीभित्रको अन्तर जुन कलहको स्थितिको चाहिँ समाचारहरू सुनेर पढेर हाम्रो समर्थक शुभेच्छुकहरू चाहिँ एउटा चिन्तामग्न रहेको र चासोको साथ कतिपय पदमा पुगेको साथीहरू आम कार्यकर्ताको जनताको फोन उठाउँदैनन्। फोन नउठाएपछि ती चाहिँ म त अब बेरोजगार, अहिले म कुनै काममा जिम्मेवारीमा छैन, खास गरेर पार्टीको निष्ठावान कार्यकर्ता बाहेक हुनुको बाहेक मैले कुनै जिम्मेवारी छैन। त्यसो हुँदाखेरि अब तैपनि पहिला चाहिँ एउटा चाहिँ देशको चाहिँ अब निर्वाचित सांसद भएको नाताले, मन्त्री पनि भइसकेको नाताले आम जिल्लावासी अनि देशभरिको आम समर्थक शुभेच्छुक कार्यकर्ता साथीहरू, चिनी जानेको साथीहरूले फोन गर्नुहुन्छ, गुनासो गर्नुहुन्छ, पोख्नुहुन्छ। जवाफ दिँदा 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 कहिलेकाहीँ त चाहिँ नि म पो खास जिम्मेवारी छु कि भने जस्तो पनि लाग्न थालेको छ कि त्यसलाई मलाई त्यस्तो बेरोजगारी कहीँ कतै जिम्मेवारी नपाएको अवस्थाको अनुभूति चाहिँ गर्न सकेको छैन अहिलेसम्म। भने प्रधानमन्त्रीले जुन स्पिडमा काम गरिरहन खोज्नु भएको छ, तर त्यो स्पिडमा मन्त्रीहरूले काम गरेको देखिन्न। आम पब्लिकको गुनासो पनि यो छ र मन्त्रीहरूले सरकारको प्रतिरक्षा गरेको पनि देखिन्न। र यो अहिले मन्त्रीहरूको काम कारबाहीप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ एउटा पूर्व मन्त्री भएको हैसियतले? यस्तो छ, अब मैले देखेको चाहिँ मन्त्री राखिसकेपछि त्यहाँ राज्य मन्त्री सहायक मन्त्रीहरू राख्नु नहुँदो रहेछ। मन्त्री पद त पायो, अब त्यो कानुनको परिभाषामा त प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री वा सहायक मन्त्री नै गनियो। तर पनि कामको जिम्मेवारी माथिल्लो मन्त्री र तल्लो राज्य मन्त्री वा सहायक मन्त्रीले जुन अधिकार प्रत्यार्जन गरेर एउटा कामलाई चुस्तता दुरुस्तता लगेर अगाडि बढाउनु पर्ने अवस्था हो, त्यो चाहिँ नभइरहेको गुनासोहरू सुनिन्छ। र साँच्चै भन्यो भने चाहिँ एउटै अर्को पार्टीको सहायक मन्त्री वा राज्य मन्त्री त होइन नि त। एउटै पार्टीको सहायक मन्त्री वा राज्य मन्त्री भइसकेपछि त आफूले भएको अख्तियारीहरू तल विधा कर्मचारीको विधा स्वीकृत गर्ने कुराहरू, झिना मसिना चाहिँ अब 1-2 हजार 4-5 हजारसम्मको खर्चको समर्थन गर्ने कुराहरू, कोही कर्मचारीले देशैभित्र कामको अवस्था ओभरलोडको आधारमा चाहिँ खटाउनु पर्ने कुराहरू र अन्य राष्ट्रिय स्तरको गतिविधिहरू मलाई सोधेर मात्रै गर्ने भन्ने ढङ्गको त्यति त अब अख्तियार प्रदर्शन पनि हामी दिन सक्दैनौँ त। अनि झन्डा हलाउँछ, अफिसमा जान्छ, गफ गरेर बस्ने त सहायक मन्त्री राज्य मन्त्री काम। त्यसो हुनाले अख्तियारी प्रदर्शन नभइरहेको हुनाले पनि राज्य मन्त्रीहरू भएको ठाउँमा चाहिँ कामको गति सही ढङ्गले नबढेको। त्यस्तै ब्युरोक्रेसीबाट पनि राज्य मन्त्री भइसक्यो त राज्य मन्त्री थ्रो जानु पऱ्यो। मन्त्रीको जाँदाखेरि हरेक फाइलहरू हरेक प्रक्रियाहरू त्यसरी जानु पऱ्यो, चेन अफ कमान्ड अन्तर्गत जानु पऱ्यो नि। अनि बाइपास गरेर जानु थालेपछि त त्यहाँभित्र त अनि गुनासो गर्ने बाहेक, आलाप गरेर बस्ने बाहेक त त्यहाँ के काम हुन्छ? त्यसो हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता खालको कुनै समस्या छ कि कुनै मन्त्रालयमा सचिवले राज्य मन्त्रीलाई सोध्दै नसोध्दै सिधै मन्त्रीसँग लगाएर चाहिँ स्वार्थपूर्ण ढङ्गले चाहिँ कुनै काम कारबाही गरिरहेको छ कि? यस्तो कुराहरूमा चाहिँ ध्यान पुर्याउनु पर्ने
देख्छु म चाहिँ मेरो मेरो आफ्नो अनुभवले। त्यसो हुँदाखेरि के छ भने कामै नभएको भन्ने चाहिँ होइन, काम भएको छ। भएको कामको प्रचार पनि गर्ने चाहिँ नसकेको हो कि, र कतिपय ठाउँमा चाहिँ हामी अलमल नभएको कि एउटा चाहिँ ब्युरोक्रेसीको नम्स र भेल्यु थाहा नपाएर, लिगल नम्स र भेल्यु थाहा नपाएर राजनीतिक मुद्दा उठान गर्न जति पनि चाहिँ तपाईँको चाहिँ प्रवचन दिन सक्ने, भाषण दिन सक्ने, तर त्यही कुरो चाहिँ फिल्डमा गएर काम गर्ने बेला चाहिँ कुटो कोदालो चलाउन नसक्ने खालको अवस्था हो कि भन्ने लाग्छ मलाई चाहिँ। जस्तो प्रधानमन्त्रीले गरेका कामहरूलाई प्रधानमन्त्रीको सचिवालय मार्फत व्यापक रूपमा परिचालन गर्नुपर्ने हो, त्यसलाई लानुपर्ने हो, तर त्यो लगेको पनि देखिँदैन नि त। जस्तो मिडियाको कुरा हेर्ने हो भने त मिडियाको कुरा त प्रेस सल्लाहकारले ह्यान्डल गर्नुपर्ने हो, तर त्यो पनि देखिँदैन राम्रोसँग ह्यान्डल गरेको होइन। अरू पनि त्यस्तै छ, सचिवालयले पनि त्यति राम्रोसँगले काम नगरेको हो जस्तो लाग्दैन तपाईँलाई? अब यस्तो छ, धेरैले भन्नेले मलाई गुनासो गर्ने गर्छन्। अब किन सोध्छन् साथीहरूले, म गड नोज म जान्दिनँ। अब मलाई गुनासो सुनाएपछि त्यहाँ पुऱ्याउँछ कि भन्ने लाग्छ होला। हामी भेट नभएको 6 महिनाभन्दा बढी भइसक्यो होइन, भेट नभएको 6 महिनाभन्दा बढी भइसक्यो। तर बाहिरको मान्छेहरूको गुनासो चाहिँ त्यस्तो छ, हामी भेट्न पाउँदैनौँ होइन, हामीले आफ्नो गुनासो प्रधानमन्त्रीले राख्नु पाउँदैन, आफ्नो पार्टी अध्यक्षले राख्नु पाएको छैनौँ भन्ने ढङ्गका गुनासोहरू आउने गर्छन्। तर कस्तो छ भने त्यसमा वर्क अफ डिभिजन, कार्य विभाजनको आधारमा कसले के जिम्मेवारी तोकेको त्यो चाहिँ गर्नु पर्यो। खालि अन्तर्वार्ता दिने, भाषण ठोक्ने, कसैको बारेमा आलोचना गर्ने, टिप्पणी गर्ने काम सचिवालयको मान्छेको होइन, सचिवालयमा काम गर्ने मान्छेको होइन, सरकारमा बसेर काम गर्ने मन्त्रीहरूको पनि होइन। सरकारले जे काम गर्छ त्यो त प्रवक्ता मार्फत आउनु पर्यो नि। सबै मन्त्रीले जान्ने भएर ऊ पनि प्रवक्तै जस्तो कराइरहने, ऊ पनि प्रवक्तै जस्तो कराइरहने त हो त। चेन अफ कमान्डभित्र बस्यो भने त सरकारको प्रवक्ता मार्फत बाहिर आउनु पर्यो त्यो कुरा। भनेपछि यो अलिकति अराजक जस्तो देखियो। अराजक होइन, केही अलमल परे जस्तो के, कामको सही चाहिँ तपाईँको बाटो नसमातेको हो कि जस्तो के। भनेपछि त्यो सम्बन्धित मान्छेले आफ्नो हैसियत के हो भन्ने कुरा भन्दा बाहिर गए हो होइन, आफ्नो हैसियत भन्दा रहने हो भने चाहिँ चेन अफ कमान्डमै आउँछ, तर त्योभन्दा बाहिर गए, सिस्टमभन्दा बाहिर गए, आफूलाई नै मयौँ भन्ने पल्टेको कारणले यो स्थिति आएको हो त। त्यस्तो अङ्करवादी धारबाट पनि चलेको छ भन्ने मेरो भनाइ। तर्क छ भने अघि नै मैले भने नि, हामी राजनीतिक विषयवस्तुमाथि केन्द्रित भएर हामी 10औं घन्टा भाषण गर्न सक्छौँ, 10औं घन्टा प्रवचन दिन सक्छौँ आम कार्यकर्तालाई, आम जनताको छेउमा। तर त्यो काम त त्यहाँ गइसकेपछि त हामीले त लिगल नर्म्स र भेल्युले समाउनु पर्यो, इन्स्टिट्युसनल नर्म्स र भेल्युभित्र टेकेर काम गर्नुपर्ने भयो। र हाम्रो जनशक्तिहरूलाई कसरी परिचालन गर्ने, ती जनशक्तिहरू कुन क्याटेगोरीको छन्, कस्तो हैसियतको छन्, कस्तो भारबन्द क्षमताको छन्, ती सबै मिलाएर आफू कहाँ छु र तीबाट के काम लिने भन्ने ढङ्गको हिसाबले अलिकति जानकारी राखेर काम गऱ्यो भने चाहिँ त्यो कामको गति पनि लिन्छ। कामले गति लिइसकेपछि त त्यसको चाहिँ सुखानुभूति त हुने नै भइगयो, आलोचनाहरू कम आउने भयो, त्यस्तो लाग्छ मलाई चाहिँ। जस्तो अहिले वामदेव गौतमलाई राष्ट्रिय सभामा चाहिँ सरकारले सिफारिस गरेर मनोनित पनि भइवरी शपथ पनि गरिसक्नु भएको छ। यो निर्णय ठिक थियो कि थिएन, के लाग्छ तपाईँलाई? यो वामदेवलाई राष्ट्रिय सभा लानु अहिले जरुरी थियो, थिएन, आवश्यक थियो, थिएन? उहाँ किन बर्दियाबाट निर्वाचित चाहिँ पराजित हुनुभएको भइसक्नु भएको मान्ने हुनुहुन्थ्यो, उहाँले 2-2.5 वर्ष अब कुर्दा के बिग्रिन्थ्यो? तपाईँलाई एउटा कानुनको पनि विद्यार्थी भएको नाताले यसलाई अलिकति तपाईँलाई असजिलो महसुस भएको छ कि छैन? जस्तो राष्ट्रिय सभा भनेको चाहिँ स्थानीय निकायमा हारेको, प्रदेशमा हारेको र प्रतिनिधि सभामा हारेकोलाई थन्क्याउने जस्तो देखियो। यही हो संविधानको प्र्याक्टिस त्यसमा के लाग्छ? संविधानले निर्दिष्ट गरेको लक्ष्य चाहिँ त्यो ढङ्गको होइन। अब कहीँ कतै हारेको छुटेको मान्छेलाई त्यहाँ लाने होइन कि त्यो ठाउँमा जाने योग्यता क्षमता भएको मान्छेलाई कसैले समानुपातिकमा, कसैले प्रत्यक्षमा, कसैले राष्ट्रिय सभामा लाने चाहिँ अब कानुनी संवैधानिक व्यवस्थै छ। त्यसो हुँदाखेरि उहाँ जतिको एउटा लामो सङ्घर्ष गरेको इतिहास बोकेको नेतृत्व पङ्क्ति, जो अहिले कहीँ कतै एउटा संसदीय मोर्चाको जिम्मेवारी हुनुहुन्छ, पार्टीमा उपाध्यक्ष जस्तो व्यक्ति, एउटा संसदमा कहीँ कतै चाहिँ अब एउटा हाइट भएको मान्छे, त्यहाँ उपस्थितिको चाहिँ सायद सरकारले महसुस गर्यो, सरकार हाम्रै पार्टीको छ, सरकारले महसुस गरेको हुनाले त्यो ढङ्गले उहाँलाई राष्ट्रिय सभाको सदस्यमा मनोनितको निम्ति सिफारिस पनि गरेर राष्ट्रपतिबाट मनोनित पनि भइसकेको र शपथ पनि भइसकेको कुरा बाहिर आइसकेको छ। त्यो जे निर्णय भएको छ त्यो ठिक छ। तर अब आलोचना गर्ने भने त जेकोमा आलोचना हुन्छ नि, राम राज्यकै आलोचना हुन्छ, राजा हरिश्चन्द्रकै आलोचना हुन्छ, आलोचना त हुन्छ। तर के छ भने हामीले समग्रमा त ठिक ढङ्गले ठिक ट्र्याकमा चाहिँ हामी गएका छौँ कि छैनौँ भने त्यो चाहिँ आत्मसमीक्षा गर्ने कुरा हो। र यो कहीँ कतै नैतिकताको प्रश्नको कुरा हो, आफूमा नैतिकता कतिको छ के छ भन्ने। आफू
त्यो ठाउँको लागि सुइटेबल हो कि होइन त्यो जाने मान्छेले नै सोच्ने भने हामीले त हाम्रो नेता हुन्, हाम्रो नेताहरूले एउटा सही मान्छे सही ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो धारणा हो। अर्को यो के छ भने प्रधानमन्त्रीले एउटा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर हिँड्नु भएको छ, तर कतिपय विकास निर्माणका योजनाहरू चाहिँ अदालतले रोकिदिने गरेको छ। यो रोक्दाखेरि त प्रधानमन्त्रीले जुन सपना देख्नु भएको छ त्यसमा अलिकति तुषारपात हुने नै देखिन्छ र यो कार्यपालिका र न्यायपालिकाको अलिकति सामञ्जस्य कम भएको हो कि के नमिले जस्तो पनि देखिन्छ एउटा कुरा, र अदालत पनि निष्पक्ष र पछिल्लो समय पारदर्शी हुन नसकेको हो कि कयौँ घटनाहरू पनि अलि विवादास्पदहरू पनि निर्णय भइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? अब यस्तो छ, अब हाम्रो चाहिँ भनौँ न शक्ति पृथकीकरणको जुन प्रावधान छ त्यो हिसाबले सरकारले गरेको काम कारबाहीहरूमा काहीँ कतै कानुनी त्रुटिहरू भइरहेछ, अब काहीँ त्यस्तो मिस्टेकहरू छ भने होइन यो बाटो होइन यो बाटो जानु भनेर अदालतले कानुनको संविधानकै व्याख्या विश्लेषण गरेर सरकारलाई निर्देशन गर्न सक्छ। तर हामी अघि तपाईँले भने जस्तो सरकारले विकासको बाटो खन्दैछ अदालतले रोक्दैछ भन्ने ढङ्गले चाहिँ हामीले बुझ्नु भएन। त्यो प्रक्रिया अपनाउँदाखेरि अप्नाएको विधि चाहिँ कानुनसम्म छ कि छैन त्यसमा मात्रै बोल्ने हो अदालतले। त्यो सरकारले त्यो जुन निर्माणको प्रक्रिया अगाडि बढाइरहँदा विधिसम्म ढङ्गले बढाएको छ कि छैन, होइन त्यसमा सार्वजनिक चाहिँ खरिद ऐनको पालना छ, ऐन नियमको पालना छ कि छैन, आर्थिक ऐन नियमको पालना छ कि छैन, होइन यी आदि गरेको कुरा त अनि पालना भएन भने त अदालतले त त्यसलाई त त्यसमा आर्थिक ऐनभित्र बस्छ, सार्वजनिक खरिद ऐन नियमको पालना गर्नु, त्यो नभएसम्म अहिले त्यो काम स्थगित गर्नु भनेर त अदालतले आदेश दिन सक्छ। त्यसको निम्ति त सरकार उदण्ड भएर जानु पनि पाएन। त्यसलाई चाहिँ फेरि यसरी रोकेको खण्डमा हामीले कानुनी त्रुटि गरेको बेलामा अदालतले त्यो ढङ्गले निर्देशन दिएको कुरालाई चाहिँ अदालतले हस्तक्षेप गर्यो भन्ने ढङ्गले पनि हामीले सोच्नु हुँदैन, किनभने शक्ति पृथकीकरणको सिद्धान्तअनुसार दुईटैले आफ्नो आफ्नो ढङ्गको अख्तियारी हुन्छ, त्यसमा चाहिँ हामीले अन्यथा सोच्नु हुने भन्ने लाग्छ। जस्तो आम नागरिकहरूको भनाइ के छ भने यो मुलुक चाहिँ ब्युरोक्रेसीले बिगारो भन्ने आम पब्लिकको धारणा छ। अब कर्मचारीहरू के भन्छन् भनेदेखि यो मुलुक पोलिटिसियनहरूले बिगारे भन्छन्। तपाईँ ब्युरोक्रेसीबाट पनि रिटायर हुनुभएको हो, पोलिटिसियनबाट पनि मन्त्री हुनुभएको, यो दुईटै अनुभव बताइदिनुहोस् त कसलाई बिगारेछ यो? यस्तो छ कतिपय सरकारी चाहिँ संस्थाहरू, सरकारी कार्यालय होइन कि संस्थानहरू चाहिँ धेरै घाटामा गएको कुरा चाहिँ नम्बर 1 पहिलो राजनीतिक हस्तक्षेप छ। त्यहाँ मेरो आफ्नो राजनीतिक हस्तक्षेप छ। आफ्नो मान्छे लानुपर्ने, आफ्नै भान्जा, आफ्नै भतिज, आफ्नै ज्वाइँ, आफ्नै सम्धी लानुपर्ने, होइन सरकारी संस्थाहरूमा हस्तक्षेप। अनि त्यही आधारमा आफ्नो मान्छेहरू त्यहाँ लानुपर्ने, आफ्नो मान्छे लगिसकेपछि सङ्गठनको संस्थाको भनौँ न संस्थाको चाहिँ विधि पद्धति अनुसार काम नगर्ने, होइन दम्ब देखाएर काम गर्ने, त्यस्तो मान्छेबाट त्यो संस्थाको समृद्धि कसरी हुन्छ, त्यो संस्थाको उन्नति प्रगति कसरी हुन्छ? र ब्युरोक्रेसीमा पनि के छ भने यही राजनीतिक पार्टीले त हो त, आम कर्मचारीहरू विभिन्न सङ्गठन छ नि, विभिन्न पार्टी सङ्गठन छ। म त भन्छु कर्मचारीमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन, राजनीतिक सङ्गठनै हुनु हुँदैन। ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने। ट्रेड युनियन भने त इन्डस्ट्रीमा काम गर्नेहरूलाई मात्रै हो, श्रमिकहरू हो जसमा श्रममा शोषण हुन्छ त्यसलाई गर्ने हो। ब्युरोक्रेसीमा त त्यस्तो सङ्गठनै हुँदैन भन्ने मेरो भनाइ हो। ब्युरोक्रेसीमा एउटा पनि सङ्गठन हुँदैन। पहिला थियो कर्मचारी मिलन केन्द्र भनेर, के गर्नु त हामी खालका ठाउँका मान्छे छौँ। एउटा मिलन केन्द्र बेलुका अफिस छुटेपछि यसो 15-20 मिनट हाई हलो गर्नलाई, भाइचारा कायम गर्नलाई त्यहाँ कुनै राजनीतिक सङ्गठन होइन, भाइचारा कायम एउटा कर्मचारी मिलन केन्द्र भने त्यस्तो खालको एउटा मिलन केन्द्र बाहेक यो राजनीतिक आस्थाको आधारको सङ्गठन गरेर एकले अर्कोलाई विरोध गर्ने जस्तो मेरो विचारमा मेरो पछिल्लो सोच चाहिँ के थियो भने कर्मचारीहरू पनि मानिस हो, समाजकै मानिस हो, उसमा एक खालको चेतना स्तरको विकास भएपछि उसले कुनै न कुनै आइडियोलोजी त लिन्छ। सङ्गठनमा भाग नलिएमा उसले जहाँ मत जाहेर गर्छ त्यो त्यसको आइडियोलोजी त्यही हो। त्यसो हुँदाखेरि उसले आफूले चाहेको एउटा सङ्गठनमा बस्न पाउँछ, त्यो लोकतन्त्रको सुन्दर पक्ष। तर जुन संस्थामा छ नि आफूले तोकिएको जिम्मेवारी चाहिँ सही ढङ्गले सम्पादन गर्नु पर्यो। सम्पादन गर्नु पर्यो आस्थाको निष्ठाको आधारमा आफ्नो टेबलबाट सम्पादन हुने काम होइन, डेलिभरी गर्ने सर्भिसमा चाहिँ अलग आस्थाको मान्छे आयो भने त्यसलाई आज भोलि पर्सि टार्ने,
होइन हुने काम पनि नगर्ने, आफ्नो आस्थाको मान्छे आयो भने चाहिँ यसो होइन तुरुन्तको तुरुन्तमा गर्ने, नमिल्ने रहेछ भने यसो खसाखुसी मिलाएर पठाउने, त्यो किसिमको त्यहाँ न्याय सम्पादन भयो त? त्यहाँ त न्याय त भएन नि। त्यसो हुनाले मैले भनेको चाहिँ ब्युरोक्रेसी भनेको विशुद्ध जनताको हित र पक्षमा काम गर्ने, सरकारको नीतिअनुसार चल्ने चाहियो। अनि खालि आफ्नो आस्थाको आदरको मान्छेलाई मात्रै हेर्ने होइन, आस्थाकै मन्त्री आउँदा मात्रै तल चाहिँ 10 to 5 अप टु डेट भएर काम गर्ने, अदरवाइज राजनीति गरेर हिँड्ने, सचिव बनाउने, डिजी बनाउने काममा हिँड्ने हो। सङ्गठनको एउटा खरदार होइन, सचिव डिजी बनाउन मन्त्री प्रधानमन्त्रीको पुग्ने होइन, त्यो के हो? त्यो अफिसियल प्रोटोकल र हायरार्की मिल्छ? मिल्दैन। फेरि सचिव डिजी जिएम हुने मान्छे पनि त्यो खरदारको पछि पछि लागेर एउटा नेता घरमा पुग्छ। त प्रोटोकल मिल्यो, त्यहाँ अफिसियल हायरार्की प्रोटोकल मिल्यो, मर्यादा मिल्यो? मिलेन नि। त्यसो हुँदाखेरि मर्यादाभित्र बस्नु पर्यो सबैले। आफ्नो मर्यादा, आफ्नो अफिसियल प्रोटोकल र हैसियत के हो त्यो बसेर चाहिँ काम गर्ने बानीको विकास गरेर लग्यो भने अब मन्त्रीहरूले कर्मचारीले बिगाऱ्यो भन्नु पर्दैन, कर्मचारीले राजनीतिक हस्तक्षेप हुनु पर्दैन। वास्तवमा सबै देशभक्तिपूर्ण काम गर्यो भने, राष्ट्रको पक्षमा काम गरेर आम जनताको हित र पक्षमा काम गर्ने मानसिकता सिर्जना गरेर गयो भने यो खालको विवाद आउँदैन भन्ने मलाई लाग्छ। जस्तो अहिले कोभिड-19ले गर्दाखेरि मुलुकको आर्थिक धराशयी चौपट भएको छ। उद्योग धन्दा, कल कारखाना, पर्यटन व्यवसाय सारै एकदम अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छन्। भनौँ अब मान्छेलाई आफ्नो गच्छे अनुसारको मान्छेलाई मारमा छन् अहिले भनौँ न। अब त्यसले के छ भने मान्छे फ्रस्ट्रेट छन्, कति आत्महत्याको बाटो अँगाल्दैछन्, कोही मनोरोग भएका छन्, यी व्यापक देखिरहेको छ। अब यसबाट माथि आउनको लागि राज्यले के गर्नुपर्छ तपाईँले अलिकति यसमा भनिदिनुहोस् न, के छ यसको उपाय? यो अब यस्तो छ, सबभन्दा पहिलो कुरो त यो कोभिड-19 केही होइन। म त भन्छु अन्यथा नहोस्। म त भन्छु यो जति पनि कोभिड-19 को कारण मरेको भन्ने मान्छे छ, यो कोभिड-19 को कारणले मरेकै होइन। त्यो त्यसै मर्ने अवस्थामा थियो। लिभर सिरोसिस भएर चाहिँ ड्यामेज भएको, लिभरै फेर्नु पर्ने अवस्थाको मान्छे, टिबी लागेर चाहिँ सख्त थला परेको मान्छे, अनि हार्टको पेसेन्ट, दमको पेसेन्ट, यी मान्छेहरू त मर्ने नै भयो नि। त्यो आज हो कि भोलि त त्यसै थियो। तर अब त्यहाँ अब त्यस्तो मान्छे अलिक बिरामीले च्यापे गएपछि त्यसलाई कोभिड-19 को दृष्टिकोणले शङ्का हेरेर त्यही अनुसारको व्यवस्था पनि गरेको कारणले काहीँ मान्छे मरेको भन्ने हुन्छ। जस्तो हामीले चाहिँ त्यो सिन्धुपाल्चोको एकजना सुत्केरी 29 वर्षको एउटा चेली चाहिँ उहाँ चाहिँ हस्पिटलमा बच्चा डेलिभरी घर गएपछि ज्वरो आयो, ज्वरो आएर ल्याउँदा कोभिड-19 कोरोना भाइरसको चाहिँ सङ्क्रमित भनेर भन्यो। उसले पाएको बच्चामा कोरोना छैन, उसकोलाई स्याहार्ने श्रीमानमा, उसलाई स्याहार्ने सासू, उसलाई स्याहार्ने नन्दा आमाजु होइन, दिदी बहिनी, उसलाई स्याहार्ने कसैले कोरोना छैन। त्यसलाई कसरी कोरोना लाग्यो? त्यसै कोरोना लाग्यो भनेर मऱ्यो भनेर त बबनात गर्ने? साँच्चै के हो त्यो? कोरोनै लागेर को कारणले हो त त्यो होइन? यो त कस्तो भने कमजोर शारीरिक अवस्था, कमजोर स्वास्थ्य अवस्था भएको मान्छेले त्यो लाग्यो भने चाहिँ त्यसले चाहिँ बढी उसलाई चाहिँ ह्याम्पर गर्छ। त्यो चाहिँ मर्न सक्ने अवस्था हुनसक्छ। त्यो त अरू बेला पनि हुन सक्ने भयो, अरू बेला पनि हुनसक्छ नि त। तर त्यसो हुनाले म चाहिँ के भन्छ भने अलिकति त्रासको वातावरण जुन अहिले जनतामा यसको कारण फैलिएको छ, आफ्नो मान्छे आउँदा सशङ्कित हुनुपर्ने, आफ्नो मान्नुपर्ने मान्छे। अस्ति मेरो समुदायको एकजना मान्छे बित्नु भएछ, कम्तीमा 6000 मान्छे त मलमी मात्रै हुन्थ्यो उहाँको यो स्थिति सहज भएको भए। तर त्यहाँ त हेर्नुहोस् त करिब 150 जति लामै पढाउँथ्यो त्यहाँ, त्यो फेनरल प्रोसेसमा होइन, त्यस्तै पढाउँथ्यो। अनि त्यहाँ त 2 जना लामो, त्यो पनि 15-20 फिट वरपर बसेर यसो सामान्य ट्याउ पढिरहनु भएको। पर सिएनाले चाहिँ झिकेर चाहिँ उता घरभित्र हालिदियो त्यो जलाउने ठाउँतिर। अनि मलामी चाहिँ 5 जना देखेँ मैले। त्यो पनि आफ्नै घरको, कोही भान्जा पर्ने, कोही भतिजो पर्ने, कोही बुहारी पर्ने, यसरी आफ्नो मान्छे मात्रै त्यहाँ 5 जना। त्यो पनि 10-10 फिटको दूरीमा पर बसेर त्यो सिएनाले चाहिँ उता लाउँदै गरेको देख्यो। जीवनको अन्तिम घडीमा उसको घरको श्रीमती, उसको छोरा बुहारी नै त्यहाँ देखिएन है। तर त्यो त यसै वृद्ध मान्छे थियो, उमेर पनि पुगेकै मान्छे थियो, अन्य खालको सुगर प्रेसरले गर्दाखेरि चाहिँ 15-16 दिनमा दबाई खाने खालको मान्छे थियो। त्यो कोरोना हो त? त्यसको चाहिँ शङ्काको भरमा त्यसो गरेर त्यस्तो अवस्था, आफ्नो मान्छेहरू खस्दा पनि जानु नपर्ने अवस्था आयो। त्यसो हुँदाखेरि मान्छेलाई के छ भने हाम्रो उपचारको प्रक्रिया, उपचारको विधि
जहाँ जतिखेर समस्या परे पनि गर्न सक्ने खालको स्थिति सिर्जना गर्नु पर्यो। मान्छेको मनोबल उकास्नु केही हुँदैन। अब उपचारको राम्रो प्रबन्ध छ, अब कोही डराउने होइन, आफ्नो काममा लाग्ने हो भने। अनि सबै कारोबार बन्द, पसल सबै बन्द, होटल रेस्टुरेन्ट बन्द, जिम सिम के छ सबै बन्द, खेलकुद जम बन्द। अनि त्यसले गरेको कारोबारको कर चाहिँ तिर भनेर चाहिँ राज्यले चाहिँ दपेट्नु भयो त। यो बेलाको त कारोबारै नभएको अवस्थाको त के को कर? कर त कारोबार भएपछि त्यसमा चाहिँ मुनाफा इन्कममा सर्भिसमा पो लिने हो त। यस्तो कुराहरू चाहिँ सरकारले अलिकति ध्यान नपुर्याएको हो कि राज्यले अलिकति चाहिँ फेसिलिटेट गरेन भन्ने कुरा छ मान्छेलाई। मान्छेहरूको गुनासो सुन्न चाहिँ सरकारको तर्फबाट। अनि हामी पनि त झैँ ज्ञान फुर्ने खालको मान्छे त होइन, यही धरतीको चाहिँ उपज हो नि त। त्यसो हुँदाखेरि कहीँ कतै चाहिँ अब त्यस्तो चाहिँ कमी कमजोरी भएको हो कि सम्बन्धित निकायमा चाहिँ वास्तवमा सरकारले अलिकति ध्यान दिएर त्यस्तो बारेमा त सर्भिस डेलिभरी गर्दा मान्छेले हेरेस गर्ने होइन, हतोत्साहित बनाउने होइन कि उहाँहरूको मनोबल उकासेर कम्तीमा पनि यो कारोबार नभएको अवस्थाको त के को ट्याक्स त होइन। जुन दिनसम्म कारोबार आयो त त्यसको ट्याक्स क्लियर गर्छ, जुन दिनबाट सुरु भयो त्यो दिनको ट्याक्स क्लियर गर्छ। तर अरू बेलाको बिचमा त खोइ त यो बिचको भागमा पनि कर दाखिल गरेर टार्गेट पुरा हुँदैन। अनि पछि हिसाब गरौँ अहिले कर दाखिल भनेर चाहिँ लकडाउनमा घरमा मान्छे राखेर अनि कर तिर भनेको छ, त्यो कसरी सम्भावना हुन्छ? बाहिर निक्लिन दिँदैन, अनि कसरी कर तिर्ने? हिजो म त्यहाँ सिडिओ कार्यालय गएँ, म आफै मेरो एउटा एयरगन छ क्या, एयरगन रिन्यू गर्नु भनेर गएँ। निवेदन बिक्री गर्ने ठाउँ निवेदन फाँटको मान्छे कोही छैन, ताला लगाएको छ। सिडिओ आउनु भएको छ, सहायक सिडिओहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कहीँ कतै अब मिटिङ सिटिङ हुन्छ त्यहाँ जानुभएको छ, तर कोही छैन मान्छे। अब निर्देशन आएको छैन होइन। अब खोलेर फुल फेज रूपमा चलाउनु भन्ने निर्देशनै छैन भन्ने खालको छ। अब खुल्यो त अब निर्देशन त चाह्यो नि त। ल एज इट इज अब चाहिँ सुरु गर्ने भन्ने ढङ्ग हुनु पऱ्यो नि त। अब सबै त्रसित मानसिकताबाट काम गरेपछि त मेरो भएन। अब अनि मैले भनेको छु मेरो यो लकडाउन पिरियडबाट मेरो म्याद नजाओस् नि नवीकरण गर्ने भनेर भनिराखेर म हिँडेँ। मानवीय संवेदनशीलता पनि देखिएन। मानवीय अब संवेदनशीलता त्यस्तो हुँदाखेरि कम्तीमा त्यहाँबाट चाहिँ सोधपुछ गर्दाखेरि अब पहिला आउँ भने ऊ माथि चाहिँ सिंहदरबार दक्षिण गेटतिरबाटै बसेर गाडी सेट त्यतै राखेर एकजना मान्छे गेटमा जाने, एउटा निवेदन त्यहाँ हाल्ने, एउटा पुलिसले भित्र लाने, अनि हुन्छ भने भित्र त्यो काम गर्ने मान्छेसँगै दोहोरो संवाद नहुने, यस्तो खालको उदाहरणको निम्ति त्यहाँ दिएको। सबै अफिसमा त्यस्तै होला नि त, देशैभरिको अफिसमा त्यस्तै होला नि त। त्यसो हुनाले उदाहरण मात्रै त्यहाँ आफ्नो प्रत्यक्ष आँखाले देखेको त्यहाँ दिएको। यसको मतलब होइन कि काठमाडौँको जिल्ला प्रशासन कार्यालय चाहिँ त्यस्तो हो भनेको होइन, तर सबै कार्यालयहरू प्रायः त्यस्तो छन्। त्यसो हुनाले हामीले जनतालाई सर्भिस डेलिभरी गरेर इमर्जेन्सी केसहरू इमर्जेन्सी होइन भन्छ। अब बच्चा कसैको बच्चा चाहिँ उहाँ के भन्छ भोलि अब खुल्यो नि त अन्तर्राष्ट्रिय फ्लाइट लानुपर्ने भयो, अनि त्यसको नाबालक परिचय पत्र बनाउनु पर्ने भयो, परिचय पत्र बनाउनु ठाउँको मान्छे छैन। अनि त्यस्तो भएपछि मान्छेको कस्तो हुन्छ अवस्था? हामीले जनतालाई दिने राहत त हामीलाई ठुलो ग्लोबल टेन्डर चाहिएको छैन, आम जनतालाई ग्लोबल टेन्डर चाहिएको छैन, ठुलो सडक पनि चाहिएको छैन। भयो त सरकारले गरे त राम्रै हो, तर उनीहरूले केही चाहिएन। सरकारी अड्डामा गएको बेला अस्पताल गएको बेला डाक्टर चट्टा भेटियोस्, अनि चट्टा सिटामोल किनेर खान पाइयोस्, सितै होइन सिटामोल भयो भने किनेर खान पाइयोस् होइन। कहीँ अड्डामा नागरिकताको एप्लिकेसन गर्दा आज अहिले नागरिकता पेस निवेदन दिएपछि अहिले तुरुन्तै चाहिँ त्यहाँ चाहिँ उस गरियोस्। गाविसबाट नगरपालिकाबाट गाउँपालिकाबाट सिफारिस भएर आइसकेपछि त्यसको आधारमा उसले छट्टै पाओस् न। मान्छे छैन, यो छैन, एक दिन पछि आउनु, दिन पछि आउनु, ढिलासुस्ती हुनु भएन भन्ने कुरा। सर्भिस डेली गर्ने काममा पनि रोकिनु भएन। यसको मतलब अब आउजावै बन्द भएको निषेधकै जारी भएको बेलाको त कुरा अर्कै पाटो भयो। तर सामान्यतया जब अड्डा खुल्छ काम पनि फाटाफाटा भइरहेछ भने त्यस्तो अवस्थामा त्यो उसको कामको गम्भीरतालाई हेरेर सर्भिस डेलिभरी त गर्न सक्नुपर्छ, यसरी जानुपर्छ भन्ने लाग्छ। अब जस्तो मुलुक सङ्घीय संरचनामा गएको पनि 5 वर्ष पुगेर 6 लाग्दैछ भोलि 3 गते असोज 3 गते भनौँ न। अब यो बिचमा तपाईँको चाहिँ यो सङ्घीय संरचना सफल भयो कि असफल भयो? अब मान्छेहरूमा अहिले के छ भने स्थानीय निकाय 753 स्थानीय निकाय मात्रै राखेर यो प्रदेशको काम देखिएन भन्ने पनि छन् होइन। यो हाम्रो जस्तो मुलुकमा यो अलिकति महँगो साबित भएको हो कि प्रदेश चाहिँ के लाग्छ? यत्र बिना सांसद पिए यो त धेरै लोड भयो कि यो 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 सङ्घ प्रदेश पाल्ने उसले चाहिँ बरु स्थानीय निकायमै बजेट दियो भने 753 नै स्थानीय निकायलाई चाहिँ बरु चाहिँ पावरफुल बनायो भने
चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने खालको छ, यो के लाग्छ तपाईँलाई? तपाईँलाई एउटा कुरा सम्झाउँछु म। यहाँ केन्द्रमा दुर्गम क्षेत्र विकास समिति भन्ने थियो। 18 दुर्गम जिल्लामा अब मन्त्री भइसकेको व्यक्ति पनि दुर्गम क्षेत्र विकास समितिको उपाध्यक्ष भने अध्यक्ष त स्थानीय विकास मन्त्री नै हुन्थ्यो त्यो बेलाको। मन्त्री भए राज्य मन्त्री भइसकेको व्यक्ति पनि त्यहाँ चाहिँ त्यो दुर्गम क्षेत्र विकास समितिको उपाध्यक्षमा जान्थे। अनि मैले भने दुर्गम क्षेत्र विकास समिति खारिज गर्नुपर्छ भने मैले किन खारेज? अब दुर्गम क्षेत्र जुनसुकै जतिसुकै दुर्गम क्षेत्र भयो भने त्योमा जिल्ला विकास समितिको सभापति छ, स्थानीय विकास अधिकारी राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत छ, अनि राजपत्राङ्कित द्वितीय श्रेणीको चाहिँ त्यहाँ चाहिँ डिई पनि छ होइन। अनि अन्य इन्जिनियरहरू छन् जो दुर्गम क्षेत्र विकास समितिले गर्ने काम त्यहीँ गर्न सक्छ। त जतिवटा जिल्लालाई दुर्गम क्षेत्र मानेर चाहिँ हामीले चाहिँ त्यहाँ काम गरिरहेका छौँ, त्यो बजेट चाहिँ दामासाइले त्यो जिल्लामा पठाइदियो, त्यही लोकल मान्छेले गर्छ यो दुर्गम क्षेत्र खारिज हुनुपर्छ भनेको भर्खर खारिज भयो। हजुर, कर्णाली विकास आयोग भनेको थियो, राष्ट्रिय योजना आयोग हुँदा कर्णाली विकास आयोग किन छ? कर्णालीको केही टाठाबाठा मान्छेले थन्काउने ठाउँ बनाएको थियो होइन। अनि त्यो कर्णाली विकास आयोगले काठमाडौँको 5 स्टार होटलमा गर्ने सभा सेमिनार गोष्ठीमा हुने खर्च, त्यहाँ भएको कर्मचारी पाल्ने खर्च र त्यसको नामबाट हुने विकासका खर्चहरू चाहिँ एकमुष्ट कर्णाली अञ्चलको चाहिँ 5वटा जिल्लालाई बाँडेर दिए त तिनै अघि नै भने नि एलडिओ पनि छ, स्थानीय विकास अधिकारी पनि छ, डिई पनि छ, सबै छ नि त जनशक्ति, तीबाट काम भइहाल्छ नि त। त्यसको हेर्ने हाम्रो छुट्टै निकाय पनि छ होइन। भनेको कर्णाली विकास आयोग पनि सायद खर्च के अरे खारेज भोगेर। अब त्यसै हुनाले अब यो यसो सुन्दा त गर्न पिरे नि सङ्घीय प्रणाली होइन, सङ्घीय सिस्टम, गणतन्त्र मुलुक होइन, सुन्दा गर्न पिरे, चाहेको पनि त्यही हो, सोचेको पनि त्यही हो, परिवर्तन खोजेको पनि त्यही हो। हामीले आयो परिवर्तन, आउँदा त आयो, उही कुनै के भएर आइन्, सेती गाई राति भएर गइन् भने जस्तो होइन। अनि गाउँ खाने कथा छ नि त्यस्तै। अब कस्तो छ भने अलिकति चेन अफ कमान्डको स्थिति स्पष्ट नभएको कारणले हो, वा तल बसेकोहरूको हामी भनेको आई एम द किङ होइन भन्ने ढङ्गको सोच भएर हो, वा हाम्रो नीतिगत चाहिँ तपाईँको चाहिँ पाटै क्लियरेन्स नभएर हो। कहीँ बजेटहरू ओभरल्यापिङ छ, कहीँ शून्य छ, कहीँ ओभरल्यापिङ छ। त्यसो हुँदाखेरि यो अहिलेको स्थितिमा हामीले त यो जति पनि सिंहदरबारमा भएको अख्तियार चाहिँ गाउँसम्म पुर्याउने भन्ने हो नि त। अब गाउँ गाउँमा सिंहदरबार भन्ने थियो नि त। अब गाउँ गाउँमा सिंहदरबार त अब यो त क्षेत्रमा सिंहदरबार जाने भयो, अनि त्यो गाउँको मान्छे त फेरि अर्को एउटा दरबारमा जानुपर्ने 7वटा दरबारमा जानुपर्ने भयो होइन। यो ढङ्गले चाहिँ अब राख्नु उपयुक्त। विरोधी त म गर्दिनँ, किनभने हाम्रै राजनीतिक पार्टीका मान्छेहरू, हाम्रै कर्मचारीहरू, त्यहाँ चाहिँ जनशक्तिहरूले चाहिँ रोजगारी त पाएका छन्, त्यसबाट प्रतिफल चाहिँ हामीले आशातीत भयो कि भएन भन्ने ढङ्गको वस्तुगत विश्लेषण चाहिँ यो देशको जिम्मेवार राजनीतिक पार्टी र सरकारले सोच्नुपर्छ र राख्ने वा नराख्ने त्यो ढङ्गमा जानुपर्ने हुन्छ। अब खर्च कटौतीको हिसाबले, मितव्ययिताको हिसाबले हो भने त नराख्ने बेस हुन्छ। त्यो बजेट तल सिधै गाउँ नगरमा दिए भइहाल्यो। जिल्ला विकास समन्वय समिति भनेर राखेको छ अहिले, त्यो जिल्ला विकास समन्वय समिति घाम तापेर बस्ने हो। केन्द्र र स्थानीय निकाय भयो भने त सिधै डाइरेक्टै भयो नि, डाइरेक्ट हुनसक्छ। त्यसो हुनाले मैले देखेको अब प्रत्यक्ष सभासदको सट्टा मेयर हुन, उपमेयर हुन, गाविस अध्यक्ष हुन, उपाध्यक्ष हुन, जीविसको सभापति उपसभापति हुन जान्छन् नि होइन। कोही माथि आउँछन्, कोही तलै बस्नुहुन्छ। बजेट बनाउने कुरा, समृद्ध बनाउने कुरा, विकास गर्ने कुरा त त्यो जहाँ बसेर गरे पनि भयो। कुनै अब नाम नले कुनै यो देशको प्रधानमन्त्रीले भन्थे पञ्चायत कालमा भन्ने गर्थे, म कोही भाइ भारतको कुरा म सुन्न चाहन्न, तर राजाबाट हुकुम हुन्छ भने म सिंहदरबार गेटको पाली पनि बन्न सक्छु भन्थ्यो। त्यो किसिमको मानसिकता त अहिलेको हाम्रो मान्छेले पनि हुनु पर्यो नि होइन। सधैँ नवराजा बन्ने होइन कि तल कार्यकर्ता भएर कार्यकर्ताको हैसियतले जनतासँग भिजेर काम गर्ने चाहिँ पनि त क्षमता राख्नु सक्नु पर्यो नि, डाउन टु अर्थ हुनुभयो। हो स्वाभाविक, तपाईँ ठिक यो मानेमा। अब जस्तो तपाईँको भोजपुर जिल्ला
संविधान सभा सदस्य पनि संविधान सभा सदस्य त पूर्व हुँदै हुँदैन सधैँ माननीय हो हजुर होइन जिल्ला कतिको गइरहनु भएको छ विकास निर्माणका कामहरू के छ त्यसमा लागिरहनु भएको छ अब फेरि चुनाव पनि अब 79 मा हुन्छ उठ्ने मनस्थिति राख्नु भएको छ कि छैन यस्तो त के छ भने जिल्लासँगको सम्पर्क साथीभाइसँगको आम कार्यकर्ताको समर्थक शुभेच्छासँगको आफन्तजनको सम्बन्ध सम्पर्कमा जीवन्त छु म अनि विकास निर्माणको कुरामा त चाहियो बजेट आफूले भनेको लाग्ने ठाउँमा भनेको पनि छु भाका पनि छन् खास गरेर हामी त भूकम्पले बिग्रेका शैक्षिक संस्थाहरू विभिन्न चाहिँ तपाईँको चाहिँ अस्पतालहरू होइन यस्तो कुराहरूमा बजेट पुर्याउने काम गरिएको छ मठ मन्दिर शिवालय देवालय जस्ता गुम्बाहरू जस्ता ठाउँहरूमा सम्बन्धित निकायहरूमा गएर त्यो बजेट पुर्याउने काम गरिएकै छ र बन्दै पनि छ त्यो नाताले मेरो सम्बन्ध सम्पर्क जिल्लामा जीवन्त छ र जहाँसम्म राख्छ म पार्टीको एउटा इमान्दार कार्य मेरो जिम्मेवारी चाहिँ कहीँ छैन है म कहीँ छैन न जिल्ला कमिटीमा छु न क्षेत्रीय कमिटीमा छु न इलाका कमिटीमा छु न प्रदेश कमिटीमा छु न केन्द्रीय कमिटी छु मेरो जिम्मेवारी कहीँ पनि छैन है म कम्युनिस्ट पार्टीको सदस्य पनि पाएको छैन म त एमालेको मात्रै सदस्य थिएँ अब पार्टी त मर्ज भयो अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य नै पाएको छैन भर्खर दिने चाहिँ निर्णय भयो अरे हाम्रो चाहिँ सङ्गठन विभाग प्रमुखको बैठकले चाहिँ निर्देशन गरेर अपानी चाहिँ जारी भएको छ भने सुनेको छु अपानी पाएको छैन अब बल्ल म कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्य चाहिँ अब यो कार्तिक मसान्तभित्र भइसक्छु किनभने तोकेको समय त्यस्तो छ भइसक्छु अनि भइसकेपछि मेरो जिम्मेवारी कहाँ त भने मेरो जिम्मेवारी भनेको लेबी तिर्ने काम सङ्गठित छु त्यहाँ लेबी तिर्ने हो मेरो काम अब मेरो कुनै परिभाषित जिम्मेवारी छैन समुदायगत हिसाबमा पनि अब मेरो हाइटमा सायद कमै मान्छे छन् भन्छु पार्टीमा जिम्मेवारीको हिसाबले राज्य सत्तामा कामकाजी हैसियतले काम गरेको हिसाबले यो देशकै जिम्मेवार नेतृत्व पङ्क्तिको चाहिँ तपाईँको सही समयको सही निर्णयले त्योसम्म त म पुगेँ नि त होइन तर त्यहाँ पुगिसकेपछि एउटा मान्छेलाई त्यहाँसम्म पुऱ्याइसकेपछि अनि आफैले रोपेको बरपिपल चाहिँ गैँती बेलचा लगाएर ढाल्ने हो कि अरू त्यसलाई मलजल गरेर त्यो चाहिँ सधैँ हरभरा बनाएर यात्रुहरू आउँदाखेरि शीतल त आफ्नो ठाउँ बनाउने हो त्यो त अब जिम्मेवार नेतृत्वले बुझ्ने कुरा हो मैले होइन त्यो र अब जहाँसम्म लाग्छ पार्टीले जे निर्णय गर्छ त्यसको पालन गर्ने मान्छे हौँ कुरा बुझ्नु भएन वफादार र यो दुईवटा पार्टी एक होस् भने चाहने मान्छेभित्र थिएँ म भयो तर भले त्यो कारणले मैले मेरो टिकट मैले पाइनँ अर्को पार्टीको उम्मेदवारले दिनुपर्ने भाग बन्नमा पर्यो भोकै त दिल खुस गरेर चाहिँ भोकै त जिल्ला घुमेर चाहिँ चुनाव जिताएर प्रदेशमा दुईवटा केन्द्रमा एउटा चुनाव जिताएर आयो नेकपाको हैसियतले चुनाव जिताएर आयो भनौँ न त्याग गर्नुभयो तपाईँले होइन त्यसलाई त्याग भन्ने कि कर्तव्य पालन गरियो कर्तव्य पालन गर्यो भनेको तर अब यो पनि त सधैँ कर्तव्य मात्रै हुने होइन दायित्वबोध मात्रै हुने अनि खास किसिमको अवस्थामा खास किसिमको जिम्मेवारी पनि नपाउनु हुँदा त यो राजनीतिमा लाग्ने भनेको रातारात अहोरात छलाङमा माथि बढेर जाने पनि होइन तर जोगी बन्ने पनि होइन नि त सधैँ जोगी बनेर हिँड्ने पनि होइन नि झोला बोकेर मात्रै हिँड्ने पनि होइन झोले मात्रै होइन नि पोर्टफोलियो अनुसार पद पाइरहनु पर्छ पाउनु पर्यो नि त कहीँ न कहीँ त जिम्मेवारी दिनु पर्यो नि नेपाल कम्युनिस्ट पार्टीको नेकपा नभनेर नेपका भन्ने मान्छेहरू सिसिएम छन् त्यसले त्यस्तो मान्छेहरूले चाहिँ पार्टीको राजनीतिक कार्यदिशा के हो पार्टीको रणनीति के छ पार्टीको वर्तमान राजनीतिक अवस्था के होइन हाम्रो कम्युनिस्ट पार्टीकोले लिएको अख्तियार गरेको बाटो के तल आम कार्यकर्तामा बुझाउन सक्छ पढाउन सक्छ वर्तमान राजनीतिक परिस्थिति र यस्तो बेलामा आम कार्यको दायित्व के हो भने कहीँ गएर पढाउन सक्छ त्यति हैसियत त राख्ने क्षमता छ नि त होइन त्यसो हुँदाखेरि पार्टी नेतृत्वले पनि अब म सधैँ तपाईँको आइरहेँ मेरो कुरा मात्रै सुन्ने तपाईँले म सधैँ किन आएको छ के स्वार्थ लागेको छ त्यो पनि बुझ्नु परेन आइरहने र धाइरहनेको मात्रै कुरा सुन्ने हो वास्तवमा आफ्नो सङ्गठनभित्रको पार्टीभित्रको मान्छेहरू को कहाँ छन् कुन अवस्थामा छन् त्यो जिम्मेवारी बिन छ कि जिम्मेवारी सही छ भन्ने कुरा त नेतृत्वले हेर्ने हो नि त त्यहाँ हामीले के निवेदन लेखेर दरखास्त हालेर माइकिङ गर्दै जाने हो त्यो त होइन नि त्यसो हुनाले मलाई जे छ भने जे अहिलेसम्म भएको छ म खुसी छु अब भोलि जे हुन्छ त्यसको निम्ति पनि खुसी नै भइन्छ भन्ने लाग्छ जस्तो पार्टीले चैतको 25 देखि 30 गते काठमाडौँमा महाधिवेशन गर्ने भन्ने एउटा नीतिगत निर्णय गरेको छ अब यो अहिले कोभिड-19 को महामारीले गर्दाखेरि मुलुक अलि आक्रान्त पनि छ यसबाट शिथिल पनि छ जनताहरू पनि शिथिल छन् आर्थिक धराशयी पनि बनेको छ यो अवस्थामा तपाईले यो चैतमा महाधिवेशन हुन सम्भव देख्नुहुन्छ के लाग्छ अब
एकताको पहिलो महाधिवेशन भव्य रूपमा सम्पन्न गर्ने गरेरै नेतृत्व पङ्क्तिले त्यो निर्णय गरे होला। नेतृत्व पङ्क्तिले गरेको कुरामा मैले अवहेलना गर्ने कुरा भएन। तर धरातले यथार्थ के हो नेतृत्वले बुझ्नुपर्छ। 25 जनाभन्दा बढी भेटघाट भेला गर्न नदिने यही सरकारको निर्देशन छ। त्यो सरकार कसको छ? हाम्रै नेकपाको छ। अनि चैतमा अब कोभिड-19 को चाहिँ प्रभाव चाहिँ सन् 2022 छ। त्यसको आयु 2022 छ। अनि भनिरहेको अवस्थामा WHO ले भनिरहेको अवस्थामा चाहिँ यो कुरा कति सम्भव होला त उहाँहरूले गरेको निर्णयमा मैले विमति जनाउने कुरा भएन। तर म भन्छु मेरो आफ्नो सानो मान्छेको सानो विचारले चाहिँ यो त आउने चैत होइन कि अर्को 78 को चाहिँ चैततिर मात्रै यो सम्भव हुन्छ मैले देखेको। किनभने कोभिड-19बाट पनि हामी मुक्त हुनु पर्यो। त्यसको जुन 2 वर्ष आयो त्यो पनि सकिनु पर्यो। अनि हामी चाहिँ बगैँचा देशैभरिको चाहिँ 2 दल मिसिएर बनेको चाहिँ आम कार्यकर्ताको चाहिँ ठुलो होइन भेलाले हाम्रो नेतृत्व छान्न पाओस् न, होइन गौरव पनि हुन्छ नि। चाहे आफू नेतृत्व पङ्क्तिमा जाउँ या नजाउँ, झोले भएर कार्यकर्ता भएर झोले बोकेर हिँड्ने अवस्थाकै किन नहोस्, तर त्यो भेलामा आम भेलामा गएर देशैभरिका आम कार्यकर्ता दुईटा अलग धारबाट एक धारमा आएको अवस्थाको कार्यकर्तासँग भेटघाट चिनेर कति सुखद होला, कति आनन्दमय होला। त्यसो हुँदाखेरि अहिले हामीले गएको निर्वाचनमा चुनावी घोषणापत्रमा जे बोलेका छौँ त्यो पुर्याउने गरी बजेटहरू आउनु पर्यो र सरकारमा बसेका मन्त्री सभासद जति पनि हुनुहुन्छ नि उहाँहरूले त्यसलाई कार्यान्वयन गरेर जनताको माग पुरा गर्ने। हामीले बोलेको कुरा पुरा गर्ने, जनताको माग होइन। हामीले बोलेको कुरा जनतालाई सुनाएको कुरा पुरा गर्ने दिशामा यो सरकार लाग्नुपर्छ। र चुनाव 79 मा हुँदैछ। 78 चैतसम्म त चैततिर मात्रै महाधिवेशन गरेर व्यापक एकदम ऊर्जाशील मानसिकताबाट तल चुनावमा जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि निर्णय भयो, त्यसलाई अप्ठ्यारो मान्ने कुरा भएन, त्यसलाई दुःख मान्ने कुरा भएन। त्यो राम्रो निर्णय भएको छ, छिटो भए राम्रो। तर किनभने नि काम बाँकी छ क्या। हाम्रो जति पनि सङ्गठनहरू छ नि, जनवर्गीय सङ्गठन छ नि, तल माता सङ्गठन छ नि, ती जम्मैको एकीकरण कहाँ भएको छ त? एकीकरण सिद्धिकै छैन नि। अब जनवर्गीय सङ्गठनहरू सिद्धिएको छैन, पेसागत सङ्गठन कता हो त्यहाँ सिद्धिएको छैन। हाम्रो मोर्चा सङ्गठनहरूको एकीकरण प्रक्रिया टुङ्गिएको छैन। कतिपय ठाउँमा त समानान्तर चाहिँ तपाईँ सङ्गठनहरू रहिरहेको छ भनेर चाहिँ आउँछ, हल्ला आउँछ, छापाहरूमा आइरहेछ। त्यसलाई व्यवस्थापन गर्न त नेतृत्वलाई समय लाग्छ। त्यसो हुँदाखेरि यो चैतमा त म त त्यति सम्भव देख्दिनँ। गऱ्यो भने त धेरै राम्रो। हाम्रो कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद। धन्यवाद तपाईँलाई नि।